बहस परिवर्तनको। राष्ट्र, राष्ट्रियता, सभ्यता र संस्कारको सङ्गम बागमती टेलिभिजनको यो विशेष प्रस्तुतिमा तपाईँलाई स्वागत छ। म नरेन्द्र खनाल। दर्शकवृन्द, आजभन्दा करिब 3500 वर्ष अघि भारतीय आर्य मूलका व्यक्तिहरूले नेपालमा भित्राएको जात र जातीय प्रथा अहिले पनि नेपालमा कायमै छ। यति लामो समय बितिसक्दा पनि नेपालमा जातपातको कुरा किन भन्ने बारेमा कुराकानी गर्नको लागि आज हामीले डाक्टर मित्र परियारसँग कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ कार्यक्रममा। मलाई यो अवसर दिनुभयो नरेन्द्र खनाल सर, थ्याङ्क सो मच। लगभग आजभन्दा 3500 वर्ष अघि भारतीय आर्य मूलका लिच्छवीहरूले नेपालमा भित्राएको एक प्रकारको जातीय विभेद अहिलेसम्म पनि नेपालमा कायमै छ। नेपाली परिवेशमा दलित के हो र नेपालमा यो शब्द के कारणले आयो? हजुर, नेपाल पनि एक प्रकारले सांस्कृतिक धार्मिक रूपमा भारतकै अङ्ग जस्तै छ, अन्योन्याश्रित सम्बन्ध छ। र यो दलित शब्दप्रति अहिले आएर अलिकति दलित अगुवाहरूको बैमानीका कारण पनि अलिकति बदनामी त भएको छ दलित शब्द। अनि अहिलेका युवाहरूले हामी दलित होइनौँ भन्ने आवाज पनि उठ्न थालेको छ। तैपनि दलित शब्द चाहिँ नि पानी नचल्ने, अछुत, अस्पृश्य, के भन्छ त्यो अवर्ण भने जस्तो चाहिँ होइन। त्यो खास गरी त्यो सङ्घर्षको इतिहास पनि भारतबाटै आउँछ। 200-300 वर्ष अगाडिदेखि पेरियार, अम्बेडकर लगायतका अभियन्ताहरूले दलित शब्दको प्रयोग गर्दै होइन, हामी दलिएका छौँ, पिसिएका छौँ, हामीलाई मुक्ति चाहिन्छ भन्ने अर्थमा प्रयोग गरेका हुन्। त्यो दलित शब्द आफैमा नराम्रो चाहिँ होइन, तर तपाईँले सुरुमै अनुरोध गर्नुभयो जस्तै, व्यक्त गर्नुभयो जस्तै छुवाछुतको समस्या चाहिँ विकराल छ र हामी सङ्घर्ष गर्नुपर्ने अवस्था छ। गरेपछि हुँदो रहेछ भन्ने कुरा एकजना दलित कम्युनिटीको व्यक्ति चाहिँ नेपाल हुँदै, बेलायतको अक्सफोर्ड युनिभर्सिटी हुँदै अस्ट्रेलियाबाट विद्यावारिधि गरेर एउटा बौद्धिक जमातमा पनि पुगेको छैन? हजुर, थ्याङ्क यू सो मच। मेरो त्यो एप्रिसिएट गरिदिनु भयो। एक प्रकारले म अलिकति डिलिजेन्ट, अलिकति हार्डवर्किङ विद्यार्थी पनि थिएँ होला र लक्की पनि भएँ होला, अवसर पाएँ। भन्छन् मलाई अब नेपालबाट चाहिँ यो हार्वर्ड, अक्सफोर्ड, क्याम्ब्रिज जस्तो उच्च स्तरीय विश्वकै टप युनिभर्सिटीहरूमा पढ्ने अवसर पाएको एकजना मात्रै नेपाली दलित चाहिँ म हुँ भन्नुहुन्छ। त्यो ठिकै हो सर, तर मैले विश्वभरि अध्ययन अनुसन्धान गरेर बुझेर आउँदाखेरि मेरो समुदायका निम्ति, मेरो समाजको निम्ति, मेरो देशको निम्ति केही गर्न सकेँ भने त यो सार्थक हुन्छ। त्यो आफैमा म त्यहाँ पढेर आएँ ठुलो मान्छे भन्ने कुरा चाहिँ हुँदैन। डाक्टर साहब, अब यति धेरै समय बितिसक्दा पनि 3500 वर्षको कुराकानी गर्दा पनि नेपालीहरूमा त्यति धेरै चेतना आएको, हामी सबै एक हौँ नि, अल अफ द ह्युमन बिङ्स आर इक्वल, अल अफ अस आर बोर्न इक्वल्ली भन्ने खालको कन्सेप्ट यति लामो समय बितिसक्दा पनि हामीमा फिर्न सकेन, कस्तो लाग्छ? हजुर, यो फिर्न सकेन र अझै 3500-5000 वर्ष पनि यसरी नै अगाडि बढ्छ यदि हामीले मूलभूत रूपमा चाहिँ धर्म संस्कारमा सुधार परिवर्तन गर्न सकेनौँ भने। किनभनेदेखि राजनीतिक परिवर्तन गर्न सजिलो हुँदो रहेछ, संविधान बदल्न सजिलो हुँदो रहेछ, व्यवस्था फ्याँक्न सजिलो हुँदो रहेछ, अनि के अरे अवनतिबाट उन्नतिको मार्गमा आर्थिक रूपमा लग्न पनि सजिलै हुँदो रहेछ होइन। सिङ्गापुर 30-40 वर्ष अगाडिसम्म कस्तो थियो, दलदल हिलो मात्र थियो, अहिले कहाँ पुग्यो। तर यो धर्म संस्कारसँग जोडिएका रूढिवाद, विभेदकारी नीतिहरू, मनुवादी निर्देशनहरू, सिद्धान्तहरू, संस्कृति, परम्परा, त्यो बदल्नलाई चाहिँ समय पनि लाग्ने एउटा कुरो र विशेष प्रयास नगरेसम्म र जहाँ जरा हो त्यहाँ नहिर्काएसम्म चाहिँ यो अनवरत रूपमा चलिरहन्छ। यो हामी दलित गर्दाले सबैले बुझ्नुपर्ने कुरा हो। मनुस्मृतिलाई आधार मान्ने हो भने चाहिँ सकेसम्म बाहुन, क्षेत्री, वैश्य, शूद्र भनेर शूद्र कम्युनिटीलाई चाहिँ सकेसम्म तल्लो लेभलमा राख्नु, परालमा सुताउनु, अरूले प्रयोग गरेका पुराना कपडाहरू प्रयोग गर्न दिनु, जुठो अर्काले छोडेको खानेकुराहरू खान दिनु भनेर मनुस्मृतिबाटै केही तह र तबकाका व्यक्तिहरूले चाहिँ पछाडि पार्ने खालको काम भएको छ र मनुस्मृतिले नै विभेदको जरा सुरुवात गर्यो, हजुर, विभेदको बिउ रोप्यो भन्ने खालको सुनिएको छैन? हजुर, तपाईँको त्यो उच्च चेतना, तपाईँको त्यो अध्ययनप्रति म आभार व्यक्त गर्न चाहन्छु। यही कुरा मैले कतिपय प्लेटफर्महरूमा भन्दाखेरि प्रायः जसो चाहिँ कतिपय उच्च भनिएका जात र हाम्रै जातिहरू पनि होइन, धर्मलाई किन दोष दिन्छस्, सायद त क्रिस्चियनबाट प्रभावित गरेर बोल्दै होलास्
भन् जस्तो कुरा गर्नुहुन्छ र मैले अहिले मोबाइल निकालेँ तपाईँको टिभी मिल्थ्यो कि मिल्थेन तर एउटा ऊ सुनाउन चाहेँ क्या मैले श्लोक होइन एज एन एभिडेन्स मनुस्मृतिमा कस्तो चिज चाहिँ लेखिएको छ भन्दाखेरि मलाई त्यति राम्रोसँग त आउँदैन तैपनि पढेर सुनाउँछु तपाईँको मनुस्मृति अध्याय 5 श्लोक 104 मा के भनिएको छ भने न विप्रम स्वेषु तिष्ठत्सु मृतम शूद्रेण नायेत अस्वर्गा ह्याहुति सा स्वच्छा शूद्र स्पर्श दूषिता। अब कतिको मिलेको नि मेरो भाषा नजान्ने मान्छेले पढ्दाखेरि तर यसको अर्थ के हो भने तपाईँको घरमा यो जुन सवर्णहरू जुन भन्ने उच्च जातिहरू छन् तपाईँको घरमा मृत्यु पर्दाखेरि सकेसम्म शूद्रलाई छुन नदिनुहोस् त्यो लास किन भन्दाखेरि शूद्रको स्पर्शले त्यो शरीर मरिसकेको शरीर समेत जिउँदो त पुरै मरेको शरीर पनि अपवित्र हुन्छ र स्वर्गमा उक्लिन गाह्रो हुन्छ होला भन्ने त्यस्तो खालको मनुका निर्देशनहरूका कारण नै अनि र त्यो मनुका निर्देशनहरूलाई यो वा त्यो रूपमा सांस्कृतिक रूपमा होइन किन सबै गाउँघरका सबैले त पढेका हुँदैन नि त मनुस्मृतिका श्लोकहरू तर त्यही नीति नियमलाई चाहिँ यहाँका शासकहरूले हिन्दू धर्मका चाहिँ नि अगुवाहरूले चाहिँ संस्थागत गरेको कारणले नै यो छुवाछुत यथावत रहेको सही हो तपाईँले सही विश्लेषण गर्नुभयो। यदि सबै मानिसहरू समान तरिकाले जन्मिएका छन् समान तरिकाले रचिएका छन् भने यति धेरै विभेद किन सुन्नुहोस् है जयस्थिति मल्ल राजगद्दीमा बस्नुपर्ने बेला आयो अब राजगद्दीमा बस्नुपर्ने बेलामा राजालाई चाहिँ पोसाकसहित जुत्ता पनि चाहिने भयो जुत्ता कसले सिलाउने भन्ने बहस चल्यो जुत्ता राम्रो जुत्ता सिलाउने कोही छ भन्दै गर्दा एकजना व्यक्तिले महाराज जयस्थिति मल्ललाई म राम्रो जुत्ता सिलाउँछु भनेर एकजना व्यक्तिले भन्यो उसले राम्रो खालको फाइन जुत्ता पनि सिलाइदियो लामो समय लगाएर जयस्थिति मल्लले त्यो जुत्ता लगाएर राजगद्दी पनि गरे केही समयको लागि जुत्ता खोल्नु पर्ने भयो जुत्ता खोलेर राख्दै गर्दा राजाको जुत्ता कुकुरले खाइदियो हैन दोष त्यति थियो कुकुरले खाइदियो राजाले यसो सोचे मेरो जुत्ता कुकुरले खाइदियो कुकुरले खाने जुत्ता तैँले बनाउने भनिसकेपछि राजाले चाहिँ त्यो जुत्ता बनाउने मान्छेलाई कहिले पनि भेट्न दिएनन् र राजाको नजरबाट त्यो मान्छे सदाको लागि पर जानुपर्ने भयो राजाले पनि के भने तँ चाहिँ हाम्रो नजिक नआइज तेरो तैँले बनाएको जुत्ता कुकुरले खाइदियो किन मलाई त्यो जुत्ता मन पर्थ्यो त्यो जुत्ता कुकुरले खाइदियो भनिसकेपछि कुकुरले जुत्ता खाइदियो तर जुत्ता बनाउने मान्छेले राजाले भेट्न चाहेनन् कम्युनिटीले के बुझ्यो भन्दा ए राजाले भेट्न चाहेनन् यसलाई हामीले पनि भेट्नुहुन्न र राजाले के भने भन्दा त्यो व्यक्तिलाई सकेसम्म अरूले पनि नभेट है म त भेट दिन्न उसलाई अरूले पनि त्यसलाई भेट नगर्नु भनिसकेपछि ए जुत्ता बनाउने मान्छे सो कल्ड ट्याग लगाइएको सार्की कम्युनिटीलाई ठुलो लेभलको मान्छेले चाहिँ भेट्नुहुन्न भनिसकेपछि त्यो सार्की रहन गयो तलको जात रहन गयो भन्ने किंवदन्ती छ। हजुर दोष त केही पनि होइन नि त होइन जुत्ता कुकुरले खाइदियो ठिक यो किंवदन्ती एकदम उत्कृष्ट खालको छ कतिसम्म सत्यता छ त्यहाँ त्यो आफ्नो ठाउँमा होला लोजिकको कुरा गर्नु तर लोजिक र त्यसले बताउन खोजेको चाहिँ सन्देश त्यो चाहिँ सत्य छ राजालाई कोही मान्छे मन परेन माथिल्लो लेभलको मान्छेलाई कोही मान्छे मन परेन भने त मलाई नभेट तिमीहरूले पनि यसलाई नभेट भनिसकेपछि त्यो मान्छे सदाको लागि पर भयो एकदम हो अहिले कस्तो छ तपाईँको यो किंवदन्तीको एउटा चाहिँ फ्याक्ट एउटा कुरा चाहिँ के छ भने अहिले चाहिँ बढी जडतामा गयो जन्मबाटै हुनुपर्छ एउटा दमिनी एउटा दमाई म भनौँ यो शब्द म प्रयोग गर्छु हेपेर भन्नु भएन भने कामी दमाई सार्की भन्दा केही फरक पर्दैन हेपेर ओइ कामी दमाई उता जा त यस्तो भन्यो भने त हेपेको हुन्छ तर किन ब्ल्याकलाई ब्ल्याक भन्दा हुन्छ नि त त्यस्तै गरी कामी दमाई सार्की भन्दा मलाई त्यो अपमान फिल हुने हजुरले पनि युज गर्न सक्नुहुन्छ त कुरा के त भन्दाखेरि यो के अरे चाहिँ राणाकालसम्म पनि क्या 1910 सम्म त्यो उनीहरूले चाहेको जाति समुदायलाई उचाल्न नि सक्ने नचाहेकोलाई खसाल्न पनि सक्ने साह्रै नै रिस उठ्यो भने शूद्र भनेर घोषित गर्न सक्ने यो दर्शन सिद्धान्त नीति चाहिँ मनुस्मृति पराशर स्मृति लगायत हिन्दू चाहिँ पौराणिक कथाहरूबाट आए होइन त्यो तर नीति त्यो शास्त्रले मात्रै आफै आएर लागु गर्ने त होइन त्यसलाई उचाल्ने पछार्ने कसलाई चाहिँ ठेक पार्नुपर्छ कसलाई आफ्नो सर्कलमा राख्ने नराख्ने भन्ने कुरा चाहिँ शाहवंशी राजा र राणाहरूले त्यो चाहिँ भरपुर रूपमा प्रयोग गर्दै आएर तपाईँले भन्नुभएको जस्तै पहिल्यैदेखि लिच्छवीदेखि नै होइन त्यो गरेका हुन्। नेपालमा 3 थरी ब्राह्मणवाद छ हेर्नुहोस् हाम्रो पहाडमा जुन छ त्यो चाहिँ नि प्रायः जसो शाहवंशहरूले र चाहिँ सिन्जा राज्यका ठकुरी शासकहरूले लागू गरेको 300-400 वर्ष अगाडि त्यति मात्रै पुरानो छ हेर्नुहोस् लागू भएको चाहिँ र तराईको एउटा अर्को ब्राह्मणवाद छ यताको डोम र उताको डोम उस्तै छ नि त उनीहरूको कल्चर सल्चर सबै त्यो चाहिँ बरु हजारौँ वर्ष पुरानो छ र यो काठमाडौँ भ्यालीको नेवार समुदायमा पनि 12औं शताब्दीसम्म खासै
त्यहाँ चाहिँ विभेद थिएन, सबै बुद्धिस्ट थिए, तर उनीहरूलाई हिन्दू शासकहरूले मल्लहरूले जबरजस्ती हिन्दूकरण गरिकन वज्राचार्यमाथि त्यो कुसुले के भन्नेहरू मासु काट्नेहरू तल्लो भनेर चाहिँ गरेर हायरार्की बनाएका हुन्। त्यस कारण तपाईँले सही कुरामा पोइन्ट आउट गर्दै हुनुहुन्छ कि शासकले चाहेको व्यक्तिलाई खसाल्ने, समुदायलाई चाहेकोलाई उचाल्ने गरिरहेको छ। राजा प्रताप मल्लले केही सुधार गर्न खोज्दै गर्दा उहाँले चाहिँ बलि प्रथा सुरुवात गर्न थाल्नुभयो होइन, देवी देवतालाई भाकल गर्ने। अनि के भन्नुभएछ भने चाहिँ बलि दिनको लागि त ठुलो हतियार चाहियो, अलि बलियो, कोही अलिकति ठुलो राम्रो आकर्षक हतियार बनाउन सक्ने कोही छ भन्दा एकजनाले सरकार हतियार म बनाउँछु भनेर एकजनाले अर्को किम्वदन्ती होइन हतियार बनाएर लिएर आयो। राजाको लागि त राम्रो बनाउनु पऱ्यो नि त, मार हान्ने चिज, हामीले जसलाई आर्ममा काम गर्ने आर्नै भन्छौँ होइन, उसले राम्रो हतियार लामो समयसम्म लगाएर मिहिनेत गरेर लिएर आयो अनि राजालाई अफर गर्यो। राजा खुसी भयो। त्यही बेलामा रानी भित्रबाट पड्किँदै आइन्। निस्वार्थ अथवा निर्दोष जनावरको हत्या गर्ने त अपराधी, हतियार बोकेर आउने, अब त मेरो दरबारमा छिर्ने पनि होइन, यो तरबार लिएर नआउनु थियो, आइस यो तरबार बुझा अथवा यो खुँडा बुझा, त जा, अनि यो पूजा गरिसकेपछि त यो छुन पनि पाउँदैनस्, मन्दिरभित्र पनि छिर्न पाउँदैनस् भनिसकेपछि त्यो मान्छे त्यहाँबाट पलायन भयो, कामी भनेर ऊ चाहिँ अपमानित भयो। किन अब त दरबारमा नि आउन पाउँदैनस्, नआइज, अब हाम्रो अनुहार पनि नहेर भनिसकेपछि के भयो भन्दाखेरि अब चाहिँ यो हतियार बनाउने मान्छे जो आरनमा काम गर्छ, परिश्रमी व्यक्तिहरू, तिनीहरू चाहिँ राजाबाट अथवा ठुलो कम्युनिटीबाट अलि पर बस्नु पर्दो रहेछ भनिसकेपछि त्यो खालको माइन्ड सेट गरिसकेपछि एक प्रकारको अघि सार्की भयो जस्तै अर्को चाहिँ आर्नमा काम गर्ने कामी भइदियो होइन। उनीहरूले बनाएको हतियार चल्ने, उनीहरूले बनाएको हतियार चाहिँ खुँडा हान्न मार नहुने, तर उनीहरूले चाहिँ त्यो हतियार पूजा गरेको हतियार छुन पनि नहुने र मन्दिरभित्र छिर्नु पनि नहुने। अति राम्रो, यो पनि अर्को राम्रो प्रसङ्ग हो नरेन्द्र सर। अब पृथ्वीनारायण शाहको जुन इतिहास पढिन्छ नि राज्य एकीकरण गरेको, तर यो कुरामा ध्यान दिन्न कि उसले लडेका प्राय सम्पूर्ण हतियार कामी समुदायले बनायो, अघि त्यो बुटहरू सबै सार्कीले बनायो। मैले तपाईँलाई अघि भने त झन्डा सन्डा कसले, जुत्ताको लागि चाहिँ जुत्ता बनाइदियो सार्कीले, त्यस जुत्ता बनाइदियो एउटा व्यक्तिले, अनि सम्पूर्ण समुदायलाई चाहिँ होइन जुत्ता बनाइदियो एउटा व्यक्तिले, जुत्ता मन पर्यो, पछि कुकुरले जुत्ता खाइदिएपछि उसलाई दोष लगायो, त बनाउने मान्छेलाई दोष लगायो, त हाम्रो आसपास नआइज, त परबस भनिसक्यो, सत्ताबाट च्युत हो त नि। र पृथ्वीनारायण शाहदेखि त्यो प्रताप मल्लदेखिका त्यो बेलादेखिको कुरा त्यति गहिरो जानै पर्दैन। अहिलेकै कुरा गर्नुहोस् न, अहिले असार साउन चलिरहेको छ होइन। म अस्ति भर्खर मैले एउटा लेख पनि लेखेँ सेतो पार्टीमा। अस्ति भर्खर मेरो गाउँमा चाहिँ खेत रोप्न गएको थिएँ म, अनि धेरै वर्षपछि म त्यो खेतमा गएको हो, आली लाउन, यता हिलोमा खेल्न रमाइलो भयो, स्वदेशको सुगन्ध त्यो माटोमा मैले पाएँ, रमाइलो भएको थियो। तर खाजा खाने बेलामा मलाई एकदम निराश बनायो। किन भन्दाखेरि जुन सार्कीले बनाएको नारा नभई नहुने छालाको जोत्नलाई दुईवटा गोरु, अनि त्यही कामीले बनाएको हलो कोदालो हँसिया होइन त फाली एभ्रिथिङ, त्यो नभई नहुने, त्यो कामीले आरन बन्द गरिदिने हो भने तपाईँको धेरै जसो पहाडी भेगमा ट्र्याक्टर नजाने ठाउँमा खेती लाग्दैन, फाली बन्दैन, बन्दैन त्यो उध्याउने के गर्ने पनि सकिन्न नि त। अब त्यहीलाई चाहिँ खाजा खाने बेलामा चाहिँ फेरि अलग्गै राख्ने। र मैले देख्दै मान्छेहरूले खाए, अनि गफ चुरोट खाए, कोही गफ गर्न लाए, थाल आएर कुकुरले चाट्यो, कुकुरले चाटेको चाहिँ नि हाम्रा गुरुङ मगर बाहुनले चाहिँ माझ नहुने, मैले चाटेको, म पनि खेत लगाएको थिएँ, मैले चाटेको त्यो कामीले चाटेको खाएको थाल चाहिँ माझ्न नहुने। यो कुन खालको सभ्यता, तपाईँले अघि इङ्गित गरेको थिएँ, कुन युगमा छ हाम्रो सभ्यता संस्कृति समाज? एकदम चाहिँ हामीले क्रिटिकली यसलाई एनालाइज गरेर सुधार गर्नैपर्छ। यो ढङ्गले मुलुक समुन्नत सुसंस्कृत हुनै सक्दैन। तपाईँले पौराणिक कालको कुरा हामीले गरिहाल्यौँ होइन। लिच्छवीहरू नेपालमा आइसकेपछि अब जयस्थिति मल्लदेखि प्रताप मल्ल अनेक राजाको कुराकानी गर्दै गर्दा नेपालमा 107 वर्षसम्म जानिया शासनकाल चलाएका जङ्गबहादुर राणाले 1910मा मुलुकी ऐन दिँदै गर्दा पनि मुलुकी ऐनमा सकेसम्म चाहिँ अब छुवाछुत प्रथा कायमै रहोस्, एक प्रकारको कम्युनिटी चाहिँ तलै रहोस् भन्ने खालको तरिकाले नै यो दलित कम्युनिटीलाई माथि उठ्न नदिने खालकै त्यो खालको एउटा संयन्त्र क्रिएट गरेर 1910 मुलुकी ऐन ल्याए भनिसकेपछि त त्यति जेल आउँदै गर्दा पनि चेतना पनि आएको रहन्छ लिडरहरूमा र माथि उठ्न दिने खालको मानसिकता पनि त रहन्छ नि त फेरि छैन। तपाईँले भन्नुभयो नि 1910 को मुलुकी ऐन, त्यो त नेपालको पहिलो संविधान हो, लिखित संविधान। त्यसले त्यहाँ चाहिँ के छ भने चलिआएको थिति बसाल्ने,
त्यसलाई संस्थागत गर्ने कुरामा म तपाईँलाई यहाँनिर के रोकेँ भने जङ्गबहादुर राणा त नेपालको पैसामा चाहिँ बेलायत घुमेर आउनु भएको होइन, युरोपियन कन्ट्रीमा घुमेर आउनु भएको त्यत्रो देशमा होइन। अहिले पनि तपाईँ हाम्रो आँखाले हेर्दै गर्दा हामी नेपालमा बस्दै गर्दा युरोपियन मुलुकहरू बेलायत जस्ता देशहरूलाई चाहिँ हामी सम्पन्नशाली औद्योगिक क्रान्ति गरेका अब विकसित मुलुकहरू भन्छौँ। नेपालका शासकहरू त्यस्तो देशमा गएर त्यत्रो समय बसेर घुमिफिरी आउँदै गर्दा पनि उनीहरूको दिमाग चाहिँ फिर्न होइन। अरूको त कुरा छोडिदिनुहोस्, जङ्गबहादुर त अलिक परको कुरा भयो। ओलीकै दिमाग फेर्दैन, प्रचण्डकै अहिलेको फेर्दैन, देउबाकै फेर्दैन। देउबाको घरमा पुस्तौँ पुस्ता हलिया बसेका सार्की समुदायले परिवारले अहिलेसम्म त्यो हलिया मुक्तिको क्षतिपूर्ति पाएका छैनन्। कुरा के छ भन्नु होला भने सही ठाउँमा पोइन्ट आउट गर्नुभएको छ। अहिलेसम्म पनि मित्र परिवार तपाईँले भन्नुभयो डक्टर विश्वको त्यो इन्टेलेक्चुअल बुझेर आएको मान्छे बौद्धिक व्यक्ति भन्नुहुन्छ। तैपनि मैले चाहिँ उपाध्याय सरको सम्मान पाउनु पर्ने हो यदि कर्मले हुन्थ्यो भने त। लन्डनमा पढाएर आएको मान्छे होइन, लेक्चरर मान्छे। तर मलाई पनि कुकुर जति पनि देख्दैन व्यवहारमा समाजमा। त्यो किन भइरहेछ त मूलभूत रूपमा भने 1910 को मुलुकी ऐनले जे व्यवस्था गरेको थियो, संस्थागत गरेको थियो त्यो जातीय विभेद, त्यो नीतिहरू मनुस्मृति अन्तर्गत मुलुकी ऐन बनेको छ। र त्यो मुलुकी ऐन जे थियो त्यो अहिले व्यवहारमा लागू त्यही छ। र हाम्रा यी प्रचण्डहरू जुन लडेर मान्छे मारेर दुनियाँ गरेर हामीले राजा फ्याँकेर नयाँ व्यवस्था ल्यायौँ, कानुन संविधान ल्यायौँ, तिमीलाई मुक्त गऱ्यौँ भन्छन् नि। हामी मुक्त त भयौँ नरेन्द्र सर, तर पुस्तकमा मात्रै भयौँ। पुस्तकको पानाको अक्षर त आफै उब्रेर आएर त मलाई मुक्त गर्दो रहन्छ। त्यो त लागू गर्नु पर्यो। लागू गर्न चाहँदैनन् किनभने तपाईँले पनि अप्ठ्यारो नमान्नुहोस्, शासक जहिले नि बाहुन छेत्री, उनीहरूको जहिले पनि ब्राह्मणवादी चिन्तन। सायद उनीहरूको नि त्यो प्रचण्डजीहरू हिजो मन्दिरै फर्दै हिँडे पनि उहाँहरूको मनमा पनि अहिले के होला भने मैले केही त्यो धर्म संस्कारमा छोएँ भने पाप लाग्छ, मेरो नि पितृले पिर्छ कि भन्ने डर छ कि भन्ने मलाई लाग्दछ क्या। प्रचण्डलाई मैले स्पेसिफिकली किन भने उहाँ अलि रेभोल्युसनरी देखिन्थ्यो नि त, हामीलाई अलिक उचाल्नु भएको थियो, हामीलाई बन्दुक बोकेर बाहुन घरमा छिराउनु भएको थियो नि त। उहाँले समेत इन्फोर्स गर्न चाहनुहुन्न भने ओलीको त झन् कुरै छोडिदिउँ, प्रचण्डको कुरै छोडिदिउँ। झन् अहिले आउने रवि लामिछानेहरू पनि हेर्नुहोस् त, उहाँ केही मान्छेहरू उहाँको नाम लिइहालेँ मैले, हाई गरेका थिएँ। प्रचण्ड आएपछि एउटा के अरे यो रवि लामिछानेहरू आएपछि नयाँ विकल्प हुन्छ भनेर दलितहरू उफ्रिन्थे। मैले भन्थेँ ए बाबा यिनी पनि ब्राह्मणवादी नै हुन् है भनेर मैले थमथम्याउँथेँ। अहिले उहाँको नीतिहरू हेर्नुहोस् त, उहाँको केन्द्रीय समिति बनाउनु भयो, एउटा नि दलित परेन। तपाईँलाई त्यो थाहा थिएन। रवि लामिछानेको नयाँ पार्टीमा केन्द्रीय समितिमा एउटा नि दलित छैन। र उहाँले मूलभूत रूपमा चाहिँ सोसियल मिडियामा उहाँको त मेन हतियार सोसियल मिडिया हो। मेरो नीति यो हुनेछ भन्नेमा एउटा चाहिँ के छ भने के अरे धर्मान्तरण गराउने, धर्म परिवर्तन गराउँदा सशक्त कारवाही गर्छु। त्यसको मतलब के हो भने उहाँ पनि चरम हिन्दूवादी नै हुनुहुन्छ। दलित त यो एउटा समाजले दिएको विभेदको लागि राखेको ट्याग हो क्या। अहिले चाहिँ धनी गरिब छन् होला, कुनै समयमा चाहिँ धेरै मानौँ न एक प्रकारको फिजिकल पैसा नहुने बेलामा चाहिँ कसैसँग पावर थिएन, पावर नभएकालाई चाहिँ मन नपरेकालाई दलित बनाइदियो, मन परेका चाकडी गर्न चाहिँ माथि ल्याइदियो होइन, माथि ल्याइदियो। तर मनुस्मृतिको कुराकानी गऱ्यौँ, विभिन्न धर्म ग्रन्थहरू ग्रेड्सहरूको कुराकानी गर्छौँ होइन। तपाईँ परियार म खनाल, तपाईँ हामी अहिले यो कार्यक्रम सकिसकेपछि सँगै पशुपतिनाथको मन्दिरमा जाउँ। त्यहाँ पुजारीले हामीलाई तपाईँलाई पनि चिन्दैन, मलाई पनि चिन्दैन, किनभने हामी हेर्दाखेरि दुइटै नेपाली नै हो। पशुपतिनाथको मन्दिरमा जाउँ, भित्र जाउँ, फुल अक्षता चढाएर आउँ, हामीलाई पुजारीले टिका लगाइदिन्छ, किन उसले हामीलाई चिन्दैन। तपाईँको थर चिन्दैन, मेरो थर चिन्दैन। तर तपाईँ र म फेरि तपाईँकै कम्युनिटी गोर्खातिर कुनै मन्दिरमा जाउँ, मलाई उसले सोध्छ तपाईँको नाम, म खनाल, तपाईँको नाम, तपाईँ परियार। पशुपतिनाथको मन्दिरमा परियार र खनाल छिरोटेको लाउन मिल्ने, पशुपतिनाथको मन्दिर शिव नरिसाउने, अनि गोर्खाको शिवको मन्दिरमा खनाल र परियार जाँदै गर्दा मैले मात्र टिका लगाउन पाउने, तपाईँ नपाउने। एकदम त्यो यसमा एकदम यो पनि आई एम रियली इम्प्रेस्ड बाई योर अन्डरस्ट्यान्डिङ अफ द सिचुएसन, सोसाइटी, समाजशास्त्र तपाईँलाई गहिरो अध्ययन रहेछ, बुझाइ रहेछ। यद्यपि तपाईँको कन्ट्रोलमा त होइन, तर तपाईँ एउटा ब्राह्मण समुदायमा जन्मिनु भएको, तपाईँ जस्तै कमरेड मलाई चाहिन्छ सङ्घर्षमा होइन। अनि किनकि जन्मकै आधारमा खनाल भन्ने बित्तिकै मैले घृणा गर्ने कुरा हुँदैन, तपाईँको चेत हेर्ने हो। त्यस हिसाबले हामी वैचारिक रूपमा एउटै धरातलमा छौँ जस्तो मलाई लाग्छ। कुरा त्यही छ। मैले जहिले पनि के भन्दै आएको छु भने धर्म संस्कारमा सुधार नगरिकन हाम्रो मुक्ति सम्भव छैन। अब धर्म संस्कारमा सुधार गर्ने क्रममा मैले धर्मका मेन ठेकदारहरूलाई, विश्व हिन्दू महासङ्घलाई, पशुपतिका पुजारीहरू लगायत जति पनि मठाधीशहरू जो उच्च पदस्थहरू छन्, पञ्चाङ्ग निर्णायक समिति 5 जना उपाध्याय बाहुनको मात्र हुन्छ होइन, तिनलाई मेरो तिनलाई एउटै प्रश्न,
मेरो बाउले गएर अथवा मैले पुटुङ चाहिँ नबजाइकन नवरात्रमा पूजा चाहिँ दुर्गा भवानी मन्दिरमा पूजा नहुने, त्यही गोर्खा कालिका पनि पूजा नहुने, पूजा नचढ्ने, अरे बिहान बेलुकै बजाउनु पर्ने। तर मैले छुँदा देवी देवता रिसाउने भन्ने केही एकाध त्यो पशुपति जस्तो, त्यहाँ पशुपति पनि सङ्घर्ष गरेर दिएका हुन् तर अहिले सोध्दैन। त्यस्तै एकाध मन्दिरहरूमा चाहिँ नसोध्ने तर अरूमा सोध्ने। अब कुरा के त भन्दा त्यहाँ के जटिल प्रश्न आउँछ भने वास्तवमै देवता रिसाउने हो कि मान्छे रिसाउने हो? यदि साँच्चै नै त्यो देवता देवी देवता मेरो होइन, मैले तपाईँलाई डिस्टर्ब गरेँ, सुन्नु, देवता रिसाउने भयो त मैले अघि तपाईँ र म पशुपतिनाथ जाउँ, दुईटै टिका लगाउँ, दुईटै चिया कफी खाँदै फर्क्यौँ, म त्यसैमा थिएँ। नत्र भने त पशुपतिनाथमा त मित्र परिवार आयो भनेर त ज्वारबाट फुट्नु पर्ने, भुइँताल जानु पर्ने, दब्नु पर्ने हो नि त। एकदम मैले त्यहीँ आउँदै थिएँ हजुर। हामीले त अब सोध्न त पऱ्यो नि त त्यो धर्मका जुन म यो ठेकेदार म यो जानकार भन्नेलाई कि मैले मेरो स्पर्शले देवता रिसाउने हो कि मान्छे रिसाउने हो? र तपाईँले अहिले इङ्गित गरे जस्तै सायद देवता रिसाउने त होइन। देवता देवी देवता भगवान भने त उनले त सबै थोक जान्दछन्। मैले चाहिँ खनाल भन्ने हिँडेँ नि उनले त चिन्दछन्। अनि मेरो स्पर्शले त त्यही पशुपतिमा त पुरै भङ पर्नुपर्ने होइन, त्यो बागमतीमा फ्लडिङ हुनुपर्ने, दुनियाँ प्रलय हुनुपर्ने होइन क्या डाक्टर साहब। होइन, लोजिक सिम्पल छ क्या। सुन्नु, यदि भगवानले नै जातीय प्रथा कायम गरेको भए त बाहुनको चाहिँ जस्तो एक प्रकारले एउटा हुनुपर्ने, एउटा सिङ आउनुपर्ने होइन, अब दलितको अब परिवारको चाहिँ पुच्छर आउनुपर्ने, अथवा मगरको चाहिँ तिनवटा कान हुनुपर्ने, माथिबाटै छुटेर आउनुपर्ने हो नि त। अनि हामी के विश्वास गर्दैछौँ भने एउटा कुरा म भन्छु, म कुनै धर्म संस्कृति आस्था विरुद्ध त होइन, तर लोजिक चाहिँ के गर्न पाइन्छ भने चाहिँ तपाईँले भगवान देख्नु भएको छैन, मैले पनि देखेको छैन, तर हामी आस्था गर्छौँ, मान्छौँ। फेरि तपाईँले भूत देख्नु भएको छैन, मैले पनि भूत देखेको छैन होइन, सुपर नेचुरल कुराहरू होइन। तर बेलुका एक्लै हिँड्न डर लाग्छ किनभने भूतले तर्साउँछ भन्ने देखेको छैन नि त, देखेको छैन नि। न हामी भगवान देखेका छौँ, न हामी भूत देखेका छौँ, तर तैपनि हामी भगवान मान्छौँ, तैपनि हामी भूत प्रेतप्रति डर मान्छौँ होइन, देखेको छैन। नदेखेको चिजलाई हामी त्यति धेरै विश्वास मान्छौँ, तर देखेको चिज मित्र परिवार अथवा यो व्यक्ति हि इज अ ह्युमन बिङ, ऊ पनि एउटै हो, म पनि एउटै हो, उसँग नेपाल नागिँदैछ, मसँग नेपाल नागिँदैछ, उसको ब्लड ग्रुप एउटै भयो भने मेरो शरीरमा चढ्छ, मेरो ब्लड ग्रुप मित्र परिवारको शरीरमा चढ्छ भन्ने थाहा छ। संसार यति अगाडि पुगिसक्यो तैपनि पुराना धर्मग्रन्थको ठेक्का लिएर चाहिँ जातीय प्रथा अझै पनि कायमै। हजुर, त्यो कायम रहनु हुँदैन, तपाईँले भन्नुभएको सही हो। तर त्यसले चाहिँ के गरेको छ त भन्दा मलाई मान्छे हुन नदिएको मात्रै होइन, दलित भनिएका समुदायलाई मान्छे भएर जन्मिए पनि मान्छे हुन नदिएको मात्रै होइन, समग्र राष्ट्र नै अधोगतिमा गएको छ नि त। अहिले संसारमा चाहिँ वान अफ द पुअरेस्ट नेसन्स अन अर्थ, झन्डै श्रीलङ्का होला जस्तो भइसक्यो होइन। त्यसको पछाडि अहिलेको भ्रष्टाचार दुनियाँथरी त कुरा गर्न सकिन्छ, तर सबभन्दा ठुलो भ्रष्टाचार भनेको चाहिँ जातीय व्यवस्था हो। तपाईँले अघि नै त्यो जुत्ता सिउने आदि इत्यादि कुरा गरे जस्तै जो व्यक्तिसँग सिप छ, जो श्रम गर्छ होइन, त्यो जो धातुको काम गर्दा मेटालर्जी हो, मेटालर्जीमा प्रगति गरेर नै संसारमा प्रगति भएको। हामी कार चढ्छौँ, प्लेन चढ्छौँ, पुरा टावर बनाउँछौँ, त्यो स्टिल फलामको कुरा हो नि त होइन। मान्छेले मानव जगतले कहिलेदेखि चाहिँ विकासको फड्को मार्यो भने ढुङ्गे युगबाट फलाम युगमा प्रवेश गरेपछि, आइरन एज, ब्रोन्ज एज, यस्तै यस्तै एजेस भन्छ। तर हाम्रो दिमाग चाहिँ नि ढुङ्गे युगमै रह्यो। फलाम छुने बित्तिकै त्यो अपवित्र भयो भनेपछि तपाईँको कहीँ उन्नति विकास हुन्छ त? तपाईँको चाहिँ के अरे जब चाहिँ तपाईँको फाली बनाउने मान्छेलाई नै तँलाई कामी उता जा भेट्दा सायद पर्छ भनेपछि त्यसले त्यो हलो कस्तो बनाउने, नयाँ डिजाइनको बनाउने, मोर एफिसियन्ट बनाउने भनेर उसले त्यहाँ इन्भेन्सन गर्छ त? गर्दैन। त्यसको बारेमा युनिभर्सिटीमा रिसर्च होइन क्या डाक्टर साहब। सबभन्दा सुरुमा मान्छे त सभ्य सेवी भन्छ क्या इङ्ग्लिसमा। सभ्य अलिकति थोरै सभ्य, धेरै सभ्य होइन, अलिकति थोरै सभ्य हुनुपर्ने हो पर्यो। किनभने यहाँ चाहिँ मैले कुनै जातपात, तपाईँ हामी कुनै जातपात, कुनै धर्म सम्प्रदायप्रति खलल पर्ने तरिकाले बहस गरेका छैनौँ। जे भए पनि कुकुर एउटा प्राणी हो नि, प्राणी हो। हामी चाहिँ यहाँ मानिसले भन्दा कुकुरले बढी सेवा सुविधा र सम्मान पाएर केही व्यक्तिहरूको घरमा कुकुर बसिरहेछन्, लग्जरियस स्टाइलले बसिरहेछन् होइन। त्यो कुकुरले चाहिँ ती मालिकहरूको उपाध्याय बाहुनहरू अथवा विभिन्न जस्तो तह र तबकाका व्यक्तिहरूको चाहिँ गालासाला चाट्न पनि हुने होइन, सँगै बस्न पनि हुने, राति सुत्न पनि हुने। तर एउटा सभ्य परिवारको सुग्घर सफा होइन व्यक्ति, दलित कम्युनिटीको व्यक्ति खाँदैन, घरभित्र पनि गेटमा पनि छिर्न नमिल्ने, घरभित्र पनि छिर्न नमिल्ने। भगवानले यस्तै भन्छन्।
भगवानले भन्छन् कि भन्दैन थाहा छैन, भगवान छन् कि छैन मलाई थाहा छैन, म पनि एग्नोस्टिक हो तपाईँलाई भने जस्तै सुपर नेचुरल एग्नोस्टिक हो म। नास्तिकै पनि होइन, आस्तिकै पनि होइन, म स्पिरिचुअल पर्सन पनि होइन। एग्नोस्टिकको मतलब के हो नि, भगवान छ कि छन् कि छैनन् मलाई थाहा छैन, देख्नु भएको छैन। मैले अघि भने त तपाईँले भूत देख्नु भएको छैन, मैले देखाएको छैन, किनभने तै पनि हामी विश्वास मान्छौँ, हामी विश्वास मान्छौँ क्या। तर मात्रै के छ, मेरो आक्रोश पनि कहाँ हो भने भगवानको डर देखाएर, देवी देवताको डर देखाएर, मरेर गएको पितृको डर देखाएर तपाईँ मान्छेलाई कुकुरभन्दा तल्लो स्थान राख्नु आज। मैले पालेको कुकुर तपाईँ घरमा सरासर जानु हुने, म गयो भने अनिष्ट हुने भने कहाँ के हो यो, कसले व्यवस्था गरे यो चेन्ज हुनैपर्छ, नत्र भने हाम्रो आत्मसम्मान प्राप्त हुन सक्दैन। र हामी सदाकाल यसरी अपमानित भएर फेरि म पनि हिन्दू नै हो भनेर बाहिरैबाट नमस्कार गरेर त्यही देवी देवता पुज्न हामी सक्दैनौँ। अब त्यो चाहिँ मेरो आन्दोलन जुन मैले परिकल्पना गरेको छु त्यसको मूल मन्त्र, मूल नीति नै त्यसको यही हुनेछ। दलितहरूले पालेका कुखुरा भालेहरू, सुँगुर बुङ्गुरका पाठा चाहिँ बाहुन क्षेत्रीले तेलमा हालेर भुटेर खाइदिन मिल्ने, तर त्यही सुँगुर बुङ्गुरको पाठो जुन दलितले हुर्कायो त्यही सुँगुर बुङ्गुरको पाठो चाहिँ बाहुन क्षेत्रीले भुटेर एक्लै खान हुने, तर त्यो पालेको दलितसँग सँगै बसेर त्यही सुँगुरको पाठो चाहिँ भुटेर खान नमिल्ने होइन। हो, दलितले भुट्न नि भएन, सँगै खानु नि भएन। फेरि भएन त्यो कतिसम्म छ भने त अस्ति दसैँमा मेरो गाउँतिर तपाईँको चाहिँ राँगो काटेछ, राँगो काटेछन्। अनि त्यसपछि त्यो गुरुङ र दमाईको बिचमा सङ्घर्ष भएछ। के कुरा सङ्घर्ष भने गुरुङले भन्दो रहेछ आगोले नपलम त्यो राँगो, आगोले पोल्ने बित्तिकै त अलिअलि छालाहरू डल्छ यताउता हुन्छ अछुत, तर त्यो बेला तैँले छोइदिएस् पनि खान मिल्दैन। तर आगोले नपोलिकन पानीले मात्रै सफा गरेर चाहिँ प्रोसेस गरेको मासु चाहिँ हुन्छ। यस्तो खालको अवैज्ञानिक कुराहरू गरेर हामी बिचमा चाहिँ ब्यारियर क्रिएट गरेर अनि समाज कसरी सम्बन्ध हुन्छ, हामीले यसका विरुद्ध सङ्घर्ष गर्नुपर्छ। हेर्नुहोस्, नेपाल अहिले कता कता कम्युनिस्ट मुलुक पनि भएको छ, गणतन्त्र पनि आएको छ होइन। कम्युनिजम भनेको त इगालिटेरियन सोसाइटी, एक प्रकारको इक्वल सोसाइटी क्रिएट गर्ने खालको, सबै व्यक्तिलाई समान दृष्टिले हेर्ने भन्छ क्या, नभए पनि भन्छ नि, भन्छ। अब धर्मनिरपेक्ष राष्ट्र पनि छ होइन, तर जातीय प्रथा कम्युनिस्ट मुलुक भए पनि कायमी छ। जस्ता त्यस्तै किन कायम छ भन्नु होला भने फेरि पनि तपाईँले माइन्ड नगर्नु होला, नेपालका कम्युनिस्टलाई मैले ब्राह्मणवादी कम्युनिस्ट भन्छु। त्यही एकजना इन्डियामा कान्छा इलाया भन्ने प्रोफेसर हुनुहुन्छ जो जनजाति समुदायको हो, यो छुवाछुतको विरुद्ध भिगरस फाइट गर्नुहुन्छ। उहाँले एउटा पुस्तक लेख्नु भएको छ, द बफेलो नेसनलिजम रे, बफेलो नेसनलिजम। उहाँको त्यो शीर्षकैले पनि के इन्डिकेट गरे हो भने हिन्दूवादीहरू अनि गाईले दुध दिन्छ भनेर माता भन्यो तिमीले, अनि राष्ट्रिय चिन्ह यताउता भन्यो। दुधकै कुरा गर्ने हो भने त गाईले भन्दा बढी त भैँसीले दिन्छ होइन। 80% जति दुध त सप्लाई त भैँसीले गर्छ, भएन? काउ नेसनलिजम भन्दा बफेलो नेसनलिजम गरौँ न भने जस्तो खालको उहाँले के भन्नुभएको छ भने ठाउँ ठाउँमा पुस्तक लेखेर पनि कि कम्युनिस्ट विचार सिद्धान्त राजनीति निकै धारिलो हतियार हो, निकै धारिलो हतियार हो कम्युनिजम, दार्शनिक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा। तर दक्षिण एसियामा आएर त्यो एकदम भुत्ते भयो। किन भुत्ते भयो भने सबै ब्राह्मणको हातमा गयो त्यो कम्युनिस्ट नामको। हेर्नुहोस् न अहिले तपाईँ यहीँ हेर्नुहोस्, धेरै गएर जानै पर्दैन। कम्युनिस्टको चाहिँ लोगो के हो? हँसिया र हतौडा। हँसिया हतौडा नेपालमा कसले बनाउँछ? कामीले। कामीको कुनै वर्चस्व छ कुनै पार्टीमा भन्नु त? कुनै पनि पार्टीमा क्या, ठुलोदेखि सानो, साम्यवादी भन्नुहोस् कि तपाईँको लोकतान्त्रिक भन्नुहोस्, कम्युनिस्ट दलमा छैन नि त। अनि अहिले तपाईँले व्यवहारमा हेर्नुभयो भने नेकपा एमाले, माओवादी, काङ्ग्रेस, राप्रपामा के फरक छ त? छैन नि त। त्यसकारण यो कम्युनिस्ट नामको बिउ जुन मोहन विक्रम सिंहले आफ्नै ल्यान्डलर्ड पिताका विरुद्ध सङ्घर्ष गरेर प्युठानमा 70-72 वर्ष अगाडि छर्नुभयो, त्यही प्युठानमा म गएँ, दलितमाथि तीव्र विभेद छ। अनि हिजो हामीलाई चाहिँ बन्दुक बोकेर बाहुनको घरमा छिराउने मेरा गाउँका, मेरो गोर्खाका बाबुराम भट्टराईको क्षेत्र नजिकै हो, ती पहिलाका होनहार कमान्डरहरू, जनयुद्धका लडाकुहरू अहिले उनकै घरमा मलाई छिर्न दिँदैनन्। डाक्टर साहब, अब कस्तो भने उदाहरणको रूपमा चाहिँ अब एउटा पानीकै कुराकानी गरौँ होइन। एउटा पानी कहाँबाट प्याकेजिङ भएर आउँछ, कतिवटा देशबाट प्याकेजिङ भएर आउँछ, इन्टरनेसनल प्रोसेस्ड वाटर होइन, जारबाट विभिन्न ठाउँबाट
पैठारी हुँदै आउँछ, एक ठाउँबाट अर्को ठाउँमा झार्दै विभिन्न व्यक्तिले काँधा बोकेर लिएर आउँछ, कलेक्ट टेकेको छ, फिल्टरिङ भएको छ कि छैन, घरमा ल्याउँदा चाहिँ सबै जात र तह तब्काका व्यक्तिले त्यो पानी खान मिल्ने, तर त्यही पानीको जार चाहिँ अब यो कम्युनिटीको मान्छे, यो थरको मान्छेले बोकेर लिएर आएको छ भनिसकेपछि केही पर्टिकुलर जातका मान्छेले त्यो पानी पनि खान नमिल्ने। त्यो पनि एकदम तपाईँले के खोजिरहनु भएको छ भने साइन्टिफिक एभिडेन्स र लजिक खोजिरहनु भएको छ। यसमा लजिक के छ त? छैन नि त। अरू त कुरै छोडिदिउँ न, तपाईँ गाईलाई माता भन्नुहुन्छ, अनि साँच्चै नै माता हो भने अनि त्यो उसलाई चाहिँ डिस्पोज गर्ने मान्छेलाई किन अछुत भन्नुहुन्छ? आमाको त डिस्पोज गरिदिएछ जो सडक होइन नि डाक्टर, यो पनि भयो। मेरो होइन, सुन, हाम्रो चिन्ता के हो भने हाम्रो चिन्ता सबै व्यक्तिहरू सफा छन् होइन, फिजिकली रूपमा अलिकति कमजोर खालको पुरानो खालको कपडा लगाएका छन् भने पनि मतलब होइन, सफा छन् र सुहाउनै मिल्ने खालको र क्षमताअनुसार सफा छन् भने सबै ह्युमन बिङहरू एउटै हुन् भन्ने मेरो बुझाइ र हाम्रो बुझाइ। तर सुन्नु त, हाम्रो बुझाइ र हाम्रो सामान्य दृष्टिकोणले हेर्दा त्यो बुझाइ चाहिँ एउटै भयो। तर यतिसम्म कि जस्तो कुनै एउटा व्यक्तिले ढुङ्गा फुटाउँछ, ढुङ्गालाई कुद्छ, मूर्ति बनाउँछ, दलित कम्युनिटीको मान्छेले मूर्ति बनाउँदै गर्दा एउटा ढुङ्गालाई भगवान बनाइदिन्छ, दलित कम्युनिटीको मान्छेले त्यो मूर्तिलाई मन्दिरमा स्थापन गरिन्छ। मन्दिरभित्र त्यो मूर्ति पुगिसकेपछि मूर्ति बनाउने मान्छेले त्यो मूर्ति छुन पनि पाउँदैन, पूजा गर्न पनि पाउँदैन। यो के हो? त्रिशूल उसैले बनाउँछ, घन्टे उसैले बनाउँछ होइन, घन्टाहरू। यो सबै के हो भने देयर इज नो लजिक, देयर इज नो साइन्टिफिक एभिडेन्स। अब त्यसो भए यत्रो संसार कहाँ पुगिसक्यो? चन्द्रमामा अब बस्ती बसाल्दैछन् मान्छेहरूले, पृथ्वीमा चाहिँ प्रलय भयो भने चाहिँ चन्द्रमामा जाने भनेर इलन मस्कहरूले चाहिँ रकेट बनाउँदैछन् होइन। अब त्यसो भए अब हामी चन्द्रमामा गएर पनि जातपात कुरा गर्ने हो? गर्छौँ, किनभने हामीले अनौपचारिक कुराकानीमा तपाईँले हिजो इन्डिकेट पनि गर्नुभएको थियो। म बेलायतमा राम्रै एकाडेमिक पोजिसन भएको मान्छे एक प्रकारले बौला पाराले नेपालमा आएर केही गर्छु भनेर किन पनि आएको भने तपाईँको युकेमा पनि हामीलाई चाहिँ डेरा दिन अप्ठ्यारो मान्ने। मेरो गोर्खा मैले अनुरोध गरेँ अघि नै, गोर्खाका धेरै लाउरेहरू उहाँ बस्नुहुन्छ, गुरुङ मगर बेलायतमा भूतपूर्व लाउरेहरू। अनि उहाँहरूले मलाई फेरि के अरे भान्जा होइन भतिजा भन्ने बोलाउँदा पनि क्या त्यस गाउँघरकै चलनअनुसार। अनि बेलायतमा त तपाईँको चाहिँ नि ल त डेरा खोज्नु पऱ्यो मामा भनेर मामा काका भयो, सरासर मलाई कहाँ लगाइदिन्छ? दमाईकै घर लगाइदिन्छ। दमाई वा कामीको घर वा फ्ल्याटमा स्वाटै खोज्छ उसले होइन, मलाई लगिदिने नै हो। मित्र परिवारलाई चाहिँ बेलायतमा दमाई अथवा कामी कहाँ छ त्यो खोजेर ल त्यही उन कहाँ भन्नु हुँदैन, मिल्दैन। किन रहेछ भने फेरि उनका पितृलाई, उनका के अरे देवी देवतालाई भिसा चाहिँदो रहेछ, सँगसँगै चाहिँदो रहेछ कुकुलाई भनेर त्यो मान्यता, त्यो सेम ब्यागेज लिएर गएको हुनाले चाहिँ त्यो छ। त्यस कारण तपाईँले सही भन्नु, मङ्गल ग्रहमा नेपालीहरूको बसोबास भयो भने पनि त्यहाँ पनि छुवाछुत हुन्छ। यो मित्र दमाई रहेछ, अलि उता जा। एउटा नेपाली चाहिँ नेपालबाट आवासवासी भिसा अथवा एक प्रकारको पर्मानेन्ट रेसिडेन्ट पिआर भिसा पाएर सभ्य र सम्पन्न भनिएका राष्ट्रहरूमा बसाइसराई गर्दै गर्दा पनि, त्यत्रो संसार देख्दै गर्दा, संसारलाई अनुभव गर्दै गर्दा पनि अल अफ द ह्युमन बिङ्स आर इक्वल, वी अल आर क्रिएटेड इक्वल्ली होइन। हामी सबै एउटै हो, एउटाको रगत अर्कोमा मिल्छ, अर्कोको अर्कोमा मिल्छ, सबै एउटै तरिकाले क्रिएट गरेका हौँ। अब हामी चाहिँ त्यो सानो परिवेशबाट माथि उठ्नुपर्छ भन्ने तरिकाले होइन कि मित्र परिवार पछाडि परिवार छ, यसलाई चाहिँ सकेसम्म दमाईको घर खोजेर त्यतितिर खोजिदिनुपर्छ भन्ने खालको मानसिकता, त्यो निराश, एक प्रकारको चाहिँ त्यो भनौँ न एक प्रकारको त्यो रूढिवादी र चिकन हटेड भन्छ नि, कुखुराको जत्रो छाती भएको सोचाइ सँगै जाँदो रहेछ होइन, सँगै जान्छ। यो किन पनि हो भन्नुलाई भने आर्थिक समृद्धिले मात्रै यस्ता समस्याहरू हट्दा रहन्छन्। जस्तै म मुस्लिम समुदायको उदाहरण दिन्छु। अरबी मुलुकहरूमा, जोर्डन जस्ता देशहरूमा चाहिँ त्यहाँको समाज पनि मैले हल्का अध्ययन गरेको छु, पुस्तकहरू पढेको छु। त्यहाँ अस्तिसम्म त तिनीहरू त अब एकदम मरुभूमिमा बडो कष्टकर जीवन बिताउने हो नि त। तर जब चाहिँ कारहरू, यो चाहिँ इन्जिनहरूको प्रविधिको विकास भएर त्यहाँ तेल उपलब्ध भएपछि त यिनीहरू झ्वाट्टै चाहिँ केही दशकमै यिनीहरू यिनीहरू विकसित मुलुक बनेका हुन् होइन। त्यहाँका मान्छेलाई उनीहरू महाराजा चाहिँ बसिया छ नि सबै प्रायः
त्यहाँको हरेक सिटिजनलाई एकदम सेवा सुविधा जम्मै एभ्रिथिङ कार उनीहरूको अहिले त्यहाँका महिलाहरूलाई कतिपय महिलाहरूलाई त कपाल कोरिदिने एकदम भात पकाइदिने गोराहरू आएर बसेका हुन्छन् नोकर राखिदिन्छ है सम्पन्नशाली भयो अति नै सम्पन्नशाली त्यो हुँदै पनि त्यो धर्म संस्कारसँग रिलेटेड विषय चाहिँ महिलामाथिको दमन चाहिँ यथावत जोर्डनमा एउटा पुस्तक पढेको थिएँ मैले त्यसको नाम मैले अहिले बडो मुस्किलले जोगिएर भागिन्छन् के भने परपुरुषसँग लसपस भएको मात्रै शङ्का मात्रै भयो भने अनि चट्ट आफ्नै दाजुभाइ बा मिलेर घाँटी रेटिदिने घाँटी रेटेर उनीहरूको इस्लामिक कोर्टमा गएर मैले यो कारणले चाहिँ मारिदिए हो भनिसक्यो अनि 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 अर्को फेरि स्टोनिङ टु डेथ ढुङ्गाले उसलाई चाहिँ नि अनुहार छोपिदिएर त्यहाँ राखेर ढुङ्गाले अल्लाह अल्लाह भन्दै मैले फेरि कुनै मुस्लिम समुदायलाई उ गर्न खोजेँ होइन भइरहेको यथार्थ थियो अल्लाह अल्लाह अल्लाहलाई खुसी पार्न भनेर पक्का सबैले बाउले दाजुले दिदीबहिनी सबैले पक्का आएर त्यसलाई निर्मम मारेपछि घरा गएर भोज भातेर त्यो त डाक्टर साहब भनेपछि नेपाललाई धर्म यसको मतलब के हो भने धर्म संस्कारमा व्यापक सुधार नगरेसम्म तपाईँ हामीले चाहे जस्तो नयाँ चेतना बुझेँ त्यही कुरा यहाँ ल्याउँदाखेरि नेपाललाई चाहिँ धार्मिक सांस्कृतिक रूपमा समुन्नत बनाउँदै सुसंस्कृत बनाउँदै परिष्कृत गर्दै जमानाअनुसार परिमार्जन गर्दै लगिएन भने नेपाल सिङ्गापुर भन्दा पनि अति विकसित भयो भने पनि छुवाछुत कायम रहनेछ किन मैले अस्ट्रेलियामा एउटा एकदम क्षेत्रीय समुदायको रहेछ एकदम स्मार्ट बोय यहाँबाट गएर टप युनिभर्सिटी पढेर उहाँ पनि ब्याङ्कको निकै सिनियर एक्जिक्युटिभ पुगिसक्यो त्यसको घरमा भाडा माझ्नलाई चाहिँ मान्छे खोज्यो नेपाली सर्किने रहेछ भनेर आउट गरिदिएको मैले थाहा पाएको छु हेर्नुहोस् त अस्ट्रेलियाको टप एउटा ठुलो ब्याङ्कको निकै सिनियर एक्जिक्युटिभलाई पनि त्यो पच्दैन उसले नबुझ्या त होइन रगत एउटै हुन्छ मान्छे सबै समान हुन् भन्ने उसले नबुझ्या होइन तर यो धर्म संस्कारसँग जहाँ रिलेटेड हुन्छ त्यो चाहिँ अलिकति जटिलै हुँदो रहेछ त्यसलाई जटिलै प्रकारले चाहिँ हिर्काउनु पर्ने हुन्छ नदेखेको चिजलाई बढी विश्वास मानेर देखेको चिजलाई हामी कम विश्वास मान्छौँ भनिसकेपछि हामी जति समय अगाडि बढ्दैछ त्यति हामी कपडा लगाएका छौँ तर नाङ्गै छौँ भनेर हामी नाङ्गै छौँ एम्परर्स न्यू क्लोथ्स भन्ने छ नि एउटा इङ्ग्लिसमा दन्त्यकथा लोककथा होइन अब चाहिँ के अरे महाराजालाई चाहिँ सबसे राम्रो लुगा लाउन मन लाग्यो अरे अनि एउटा फटा टेलरले हाम्रो नेपाली भाषा दबाईले ल हजुर मैले चाहिँ सुनको बनाएको छु तर जो पाए त्यसले त्यो देख्दैन भनेर नाङ्गे हिँडाइदिएछ उसलाई अनि सबैले हो अब कसले नाङ्गे छस् भन्न सक्ने थियो महाराजालाई होइन अनि एउटा बच्चाले ए हेर्नुहोस् त यस्तो नाङ्गे पो रहेछ भन्दाखेरि जसङ्ग भयो त्यो मान्छे हो हामी नाङ्गै किन छौँ भने जसले लाज ढाकिदिन्छ त्यसलाई मान्छे गन्दैनौँ बहस त हुन्छ क्या डाक्टर साहब यत्रो एनजिओहरू सरकारले अनेक शीर्षकमा खर्च गर्छ छुवाछुत र विभेद विरुद्धको अभियान भन्न खर्च गर्छ होइन जस्तो अब 2007 सालकै संविधानले दलितलाई पढ्नसम्म पाउने अधिकारको सुनिश्चित गरेको थियो होइन 2063 जेठ 21 गते नेपाललाई जातीय विभेद मुक्त राष्ट्र घोषणा गरियो घोषणा त गरिन्छ क्या फेरि घोषणा जतिचोटि अहिले भर्खरै भने नि गर्नु 2068 सालमा जातीय भेदभाव छुवाछुत कस्तुर र सजाय ऐन 2068 जारी भयो जसबाट चाहिँ जातीय भेदभावकै आधारमा कसैलाई त्यस्तो खालको अन्याय अत्याचार गरेको छ भने चाहिँ कसुर हुने भनेर पनि व्यवस्था गर्यो भन्छ 2047 सालको संविधानले सार्वजनिक ठाउँमा दलितहरूलाई विभेद गर्न नपाइने भनेको छ 2072 सालको संविधानले चाहिँ निजी तथा सार्वजनिक ठाउँमा कहीँ पनि दलितहरूमाथि विभेद गर्न नपाइने भनेको छ शब्दमा चाहिँ शब्द राम्रा छन् किताबमा कन्फाइन भएर बसेका छन् तर व्यवहारमा चाहिँ यी संविधानका ठेलीहरू जसले लेख्यो उसैको घरमा बेलुका तपाईँ नै भनौँ होइन एउटा कम्युनिटी भन्नुहुन्छ तपाईँहरू जानुभयो भने चाहिँ ए मित्र परिवारजी पक्नुहोस् म तलै आउँछु भन्छ होला सायद होइन यस यो संविधान लेख्नेले मात्र होइन संविधानको अन्तिम व्याख्याताको सर्वोच्चका न्यायाधीश फेरि उहाँहरूले आह्वान गराएर मलाई बुझ्दैन सर्वोच्चका कतिपय न्यायाधीशले पनि मैले छको खान्न नि पब्लिक स्पेसमा सरी पब्लिकमा खालेन त्यस कारण कुरा के हो त भन्नु होला भने यहीँ छ बेइमानी सबभन्दा ठुलो बेइमानी यहीँ छ अहिलेको शासकहरूले सुधार गर्न चाहेकै छैन पहिला त्यो 2020 सालमा राजा महेन्द्रले ल छुवाछुत मुक्त भने तर उनले फेरि के राखिदिए क्लज भने एउटा चलिआएको चलन चाहिँ चल्न दिने
धर्म संस्कारमा हामीले हस्तक्षेप गर्नु नपर्ने भनिदिएपछि त यथावत चल्यो। त अहिले कुरा के छ भन्नु होला भने अहिले पनि अहिलेका शासकहरूले पनि पुस्तकमा यहाँ जे लेखे पनि अन्तर्राष्ट्रिय समुदायलाई देखाउनलाई हामीलाई देखाउनलाई चाहिँ पुस्तकमा चाहिँ लेख्दिने तर त्यसलाई लागू नगर्ने। अनि हाम्रा मान्छे पनि कसरी हुन्छ त्यो नेताको वरिपरि घुमेर कसरी हुन्छ एनजिओको लागि पैसा हुन्छ कि अथवा चाहिँ भातृ सङ्गठनबाट यसो चाहिँ मेरा ल है यति भोटर छन् मेरा भनेर देखाएर आफू बन्ने तर समाज जस्ताको तस्तै। र यसले यो धार्मिक नियम एउटा छ राज्यको नियम एउटा छ त्यसले गर्दाखेरि दलित मात्र होइन नि गैर दलितलाई पनि ठुलो सङ्कट परेको छ अहिले। हेर्नुहोस् त तपाईँको एउटा घर छ काठमाडौँ घर बडो मुस्किलले बडो चाहिँ दुःख गरेर 2 करोड लगाएर घर बनाउनु भयो भाडा त लाउनु पर्यो भाडा लाउँदा मित्र परिवार भाडामा आयो। अब तपाईँको यतापट्टिको दिमागले के भन्यो भने तपाईँलाई कानुन सबै थाहा छ तपाईँले चाहिँ दमैकै आधारमा मित्र परिवारलाई डेरा दिन्न भन्यो भने मैले तपाईँलाई हिरासतमा लान सक्छु भाइ त्यो रिस्क भयो तपाईँलाई त्यहाँ। तर एट द सेम टाइम राज्यले के चाहिँ चेत हाल्दैन भने धार्मिक नीति त बदलिदिएन। त यतापट्टि राज्यको नियमले भन्छ 72 सालले भन्छ र 68 सालको कानुन र 72 सालको संविधानले भन्छ यसलाई जातको आधारमा गर्न पाइँदैन। यो सही ठिकै मान्छे छ रौसी खाँदैन फोहोर छैन भने बस्न देऊ पैसा तिर्न सक्छ भने भन्छ भने यता बनुले भन्छ खबरदार हुँदैन तिम्रो त घर त सबै अपवित्र पो हुन्छ त त्यहाँ त देवदेवता रिसाउँछन् पितृ हो तिमी मरेपछि नि स्वर्ग जान नि गाह्रो हुन्छ भनिसकेपछि अहिले मैले पढेर सुनाएँ नि मरेको लासलाई पनि हामीले छोयो भने उनलाई स्वर्ग चढ्न गाह्रो बाँचेको मान्छेलाई झन् गाह्रो छ भन्छ। यो धार्मिक नीति किन नेपाल त धार्मिक समाज हो नि त होइन र जो अस्ट्रेलियामा छोराको भिजा लगाउनलाई हामी कहाँ बोका लिएर मनोकामना जानेनौँ जान्छौँ नि जति नै शिक्षित भने हामी स्पिरिचुअल छौँ धार्मिक छौँ। त्यस्तो धार्मिक समुदायमा यी शासकहरूले एउटा कानुन बनाइदिने त्यो अन्तर्गत हामीलाई न्याय अधिकार पनि दिने तर त्यो धार्मिक नीतिलाई फेरि नबदलिदिनाले चाहिँ हामी यो सङ्कटमा दलित मात्र होइन गैर दलित पनि परेको छ। र अहिले त्यसकारण चाहिँ यिनीहरूले नयाँ चेतना फैलाइदिनुपर्छ। कमसेकम पनि हेर्नुहोस् है बजेटै छुट्याएर एउटा हिन्दूको घरमा चाहे जुनसुकै जातको होस् छिर्दाखेरि कुलको लाइन देवी देवता रिसाउँछ भन्ने गलत हो। स्थानीय लेभलबाट सुरु गर्नु पर्यो क्या यस त्यो अनि स्थानीय तहमा पनि गृह मन्त्रालयबाट चाहिँ परिपत्र जानु पर्यो त्यो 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 वडामा जानु पर्यो। कुनै मन्दिर छ त्यहाँ जुनसुकै हिन्दू धर्मावलम्बी पनि पाउनुपर्छ है त्यहाँका पण्डितहरूलाई तालिम दिनु पर्यो बजेटै छुट्याएर पण्डित पुजारीहरूलाई तालिम दिनु पर्यो कि तिमीले चाहिँ कसैको चाहिँ संस्कार गरिदिने कसैको नगरिदिने मिल्दैन। हेर्नुहोस् मेरो घरमा अहिले पनि गाउँमा नाग टाँस्दै आउँछ नाग पञ्चमी मेरो घर आउँदैन त्यो अपमान हो कि होइन भन्नुहोस् त म हिन्दू होइन त मलाई पनि नाग देवताको विश्वास छ होला नि त आस्था छ होला नि त यस्तो गर्नलाई चाहिँ कडा सजाय हुनेछ। धर्म संस्कारलाई दोष दिएर देवी देवता रिसाउँछ भन्ने नाममा जुन बुढाबुढीले चाहिँ विभेद गर्छ त्यसको वृद्ध भत्ता 1 वर्ष 2 वर्षलाई रद्द हुनेछ भनेर कडा नियम के अरे निर्देशन माथिबाट गयो भने त केही न केही समाज सुधार हुन्छ। हामी चाहिँ सबै मानिसहरू समान तरिकाले रचिएका हुन् पृथ्वीमा लोग्ने र स्वास्नी र तेस्रो लिङ्गी पनि आएको छ अहिले मेल फिमेल र तेस्रो लिङ्गी पनि सबै हो मेल चाहिँ मेल फिमेल हुन् सबै मानिसहरू भगवानको दृष्टिकोणमा समान छन् र सबै एकै तरिकाले क्रिएट गरेका हुन् र सबै व्यक्तिहरू चाहिँ स्वतन्त्र छन् सबै व्यक्तिहरूलाई समान तरिकाले क्रिएट गरिएको छ। त्यसैले सबै व्यक्तिहरूमा कुनै पनि किसिमको भेदभाव हुनु हुँदैन सबै चाहिँ स्वयं थुङ्गा फुल्का हामी भनेर एउटै मालामा समाहित हुनुपर्छ भन्ने कुरामा विश्वास गर्छौँ। तैपनि हामीले चाहँदा नचाहँदै पनि नेपालमा अझै पनि जातीय प्रथा कायमी छ। तपाईँ त देश विदेश अन्तर्राष्ट्रिय लेभलसम्म बुझेको मान्छे छोटकरीमा सबैको चेतना फिर्ने गरी के भन्न चाहनुहुन्छ? सबैको चेतना फेर्ने गरी म के भन्न चाहन्छु के अनुरोध गर्न चाहन्छु भने नजानिदो पाराले विभेद चाहिँ धर्म संस्कारमा जेल लिएर आएको छ होइन। सबैले मनुस्मृति पढेका छैनन् पराशर स्मृति पढेका छैनन् वेद पढेका छैनन् सबैले चाहिँ ब्राह्मण चाहिँ मुखबाट शूद्र पैतालाबाट भनेर त्यो श्लोक पनि पढेका छैनन् होइन। तर व्यवहारमा एकदम कडा रूपमा लागु छ। जसरी एक बोरा चामलमा अलिकति चाहिँ तपाईँले चाहिँ बालुवा हालिदिनु भयो भने देखिन्न नि त्यस्तै गरी धर्म संस्कार मान्ने न्युमा होइन मेरो कुल धर्म मान्छु भन्ने न्युमा त्यो सबैले पायो नि त आफ्नो जाति धर्म आफ्नो धर्म कुल धर्म परम्परा बाबुबाजेले गर्दै आएको नीति मान्दछु होइन मेरो बाआमाले जे चाहनुहुन्छ त्यो गर्छु भन्ने त तपाईँको अधिकार छ। तर त्यो आफ्नो अधिकार प्रयोग गर्दा अर्कोलाई कुन रूपमा हेरिएको छ कुन कसरी दास बनाएको छ भन्ने कुरा ख्याल गर्नलाई
सामान्य जनताले मात्र ख्याल गरेर हुन्न, बरु सामान्य चेतना धेरै आइसकेको छ। तपाईँ आफै हेर्नुहोस् त, तपाईँसँग बहस गरे भए कतिपय दलित भाव मलाई उल्टो प्रश्न गरिसकेको हुन्थ्यो। तपाईँको उच्च चेतना आई रियली एप्रिसिएट द्याट। भने तपाईँ भलै तपाईँ ब्राह्मण समुदायको भए तापनि। त्यस कारण कुरा के छ त भन्नु होला, जस्तै सानो उदाहरण अब अलिकति लामो होला, तर कस्तो हुन्छ भने तपाईँ र म साथी छौँ, एकै दिन बिहा गऱ्यो, एकै दिन छोरो जन्म्यो, हेर्नुहोस् है, विभेदका छोरो हुन्छ, त्यो तपाईँलाई चेतनै छैन क्या। तपाईँले पनि न्वारानको दिनमा तपाईँको छोराको नाम हेराउन जानुभयो पहिलेलाई, हरिप्रसाद नारायण प्रसाद राखिन्छ। यस, तपाईँको छोराको नाम चाहिँ ऐरे भैरे जुठे राखिन्छ, जुठो खाने जुठे। त्यहीँबाट सुरु भएन मेरो छोराको अपमान। व्रतबन्ध आयो, व्रतबन्धमा तपाईँलाई चाहिँ तपाईँको छोरालाई चाहिँ पुरै गायत्री मन्त्र, 3 धर्के ब्रह्मा विष्णु महेश्वर प्रतीक सुरक्षा सबै थो। तर मेरो छोराले त्यो गर्छ त? गर्दैन। इभन जनजातिलाई पनि तपाईँ हाम्रो चाहिँ छेउर चाहिँ व्रतबन्ध कसरी गर्छ भने मामा आएर कपाल मुण्डन, गाईको गोठा चाहिँ दामलाले बान्ने, 4 हात खुट्टा टेक्ने, चाकमा गोबर र मुखा घाँस हालेर ठ्याक्कै तपाईँको छोरालाई हेर्दै 8-9 वर्षमा ऋषिकरण गर्यो। यसले बाबु अब भाइ मित्र घर गएर सुँगुर नखुवाइ त सिकाउन थाल्यो। मेरो छोरालाई पशुकरण गर्यो। यसरी चाहिँ हामीलाई विभेद संस्थागत गरेको छ, कानुन विपरीत। यो अन्त्य हुनुपर्छ, यो अन्त्य हुनुपर्छ। मैले त्यही अनुरोध गर्न चाहन्छु। डाक्टर साहब, कार्यक्रममा आइदिनु भयो, धेरै धन्यवाद। थ्याङ्क यू सो मच सर। यस्तो राम्रो बौद्धिक हालको चाहिँ तर्क बहस भयो। तपाईँ पनि हाम्रो पछ्या हुनुहुँदो रहेछ, उच्च चेतन रहेछ। आई एम रियली ग्रेटफुल टु यू। थ्याङ्क यू। दर्शकवृन्द, आजभन्दा करिब 3500 वर्ष अघि भारतीय आर्य मूलका लिच्छवीहरू नेपालमा आइसकेपछि सुरु भएको जातीय विभेद अहिले पनि कायमी छ। नेपाली संस्कार र नेपाली समाजमा यस्ता जातीय विभेदहरू हुनु हुँदैन। सबै नागरिकहरू जन्मको आधारमा समान छन् भन्ने तरिकाको आज हामीले बहस गऱ्यौँ र कार्यक्रममा बौद्धिक व्यक्तित्व डाक्टर मित्र परियार आउनुभएको थियो। आगामी अङ्कमा नयाँ अर्को बौद्धिक व्यक्तित्वका साथ उपस्थित हुनेछौँ। बागमती टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार। बहस परिवर्तनको